कहिलेकाहीँ लाग्छ म धेरै नराम्रो भएँ कि जस्तो, तर सम्झिन्छु म त सधैँ अरूको भलाइ चाहन्थे। सायद यही कारणले मेरै मन सबैभन्दा धेरै चोटिएको छ। आफ्नो सम्झेर भरोसा गरेका मान्छेहरू जब परिवर्तन हुन्छन्, त्यो परिवर्तनले मात्र होइन, त्यो विश्वास टुट्ने आवाजले मन भित्रैदेखि हल्लिन्छ। संस्कार र अनुशासन धन, रूप वा पदले आउँदैन, यो त भित्रको इमान्दारी हो, जसले एक्लै हुँदा पनि गलत बाटो रोज्न दिँदैन। आजकल मान्छेहरू साथ दिने भन्दा स्वार्थ हेर्ने धेरै भएका छन्। समय राम्रो हुँदा नजिक आउने, समय खराब हुँदा टाढा हुने, यही पो चलन बनेको छ। हेक्का रहोस्, जिन्दगीमा सबैभन्दा ठुलो सिकाइ दुःखले नै दिन्छ। किनकि खुसीले त केवल क्षणिक मुस्कान दिन्छ, तर दुःखले मान्छे चिन्ने आँखा दिन्छ। अन्त्यमा दुःख दिनेहरूलाई दोष दिनु छैन, किनकि उनीहरूले चोट दिएर सिकाए। तर दुःखमा रमाउनेहरूलाई सम्झेर अझै मन दुख्छ, किनकि उनीहरू आफ्नै थिए तर कहिल्यै आफ्नो भएनन्।